नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईलाई थाहा छ नेपालमा वर्षेनी सवारी दुर्घटनामा परि कतिजनाको मृत्यु हुन्छ? यदि तपाईले तथ्याङ्क थाहा पाउनुभयो भने तपाई नै तीन छक्क पर्न सक्नुहुन्छ। किनभने नेपालमा वर्षेनी सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या निकै धेरै छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार हरेक वर्ष नेपालमा 2500 बढीले अकालमा ज्यान गुमाउने गरेका छन् र यसरी हुने सवारी दुर्घटनाको मुख्य कारण तीव्र गतिमा सवारी चलाउनु हो। यस बाहेक अन्य धेरै कारणहरूले सवारी दुर्घटना हुन्छ, तर तीव्र गतिमा सवारी चलाउँदा दुर्घटना हुने र दुर्घटनामा मृत्यु हुने दर बढी छ। आखिर के छ त नेपालमा हुने सवारी दुर्घटनाको वास्तविकता अनि कस्तो छ काठमाडौँमा सडकको व्यवस्थापन? हेरौँ यो रिपोर्ट। देशभर सवारी दुर्घटना र मृत्यु हुनेको ग्राफ बढ्दो। दुर्घटनामा वर्षेनी 2500 बढीको मृत्यु। काठमाडौँमा ट्राफिक जामको समस्या अझै उस्तै। काठमाडौँका हरेक मुख्य चोकमा जाम हुनु अनि ट्राफिक लाइट मुनि सयौं सवारी जाममा देखिनु नौलो होइन। विगत कैयौं वर्षदेखि काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापन प्रमुख समस्या र चुनौतीको रूपमा रहेको छ। बढ्दो सवारी साधन र मानिसको चापले काठमाडौँका सडक सधैँ व्यस्त हुन्छ। देशको राजधानी भएकाले पनि काठमाडौँका सडकमा दैनिक करिब 18 लाख सवारी साधन गुड्छन्। साँगुरा सडक, त्यसमाथि सवारीको चाप बढ्दा यसले हुने गरेको सवारी जामले दैनिक उपत्यकावासी शास्ति भोग्न बाध्य छन्। यसले आम मानिसको दैनिकी असहज हुने गरेको छ। पुग्नुपर्ने स्थानमा समयमा पुग्न नपाउनु, गर्मीको समयमा धेरै बेर जाममा बस्नुपर्ने, प्रदूषण बढी हुने जस्ता समस्या बाटोको जाममा बस्नेहरूले खेप्दै आएका छन्। तर यस्ता समस्या समाधानमा सरोकारवाला निकायले खासै वास्ता नगर्दा जाम र सडक व्यवस्थापन नसुध्रिएको नागरिकको आरोप छ। धेरै ठाउँमा जाम हुने, अब यो ट्राफिक लाइटको व्यवस्था चोक चोकमा पनि कहीँ बोल्ने कहीँ नबोल्ने, त्यसले गर्दा अब धेरै जाम हुने। अनि ट्राफिक आफैले चाहिँ जुन एउटा चोकमा हुन्छ नि, एक ठाउँमा त गाडी जाँदाखेरि 2 मिनटमा पठाउनु पर्ने ठाउँमा 10 मिनट रोकिदिन्छ हैन। त्यसरी होइन, 2 मिनटमा पालो त्यसरी गर्नुपर्ने। अब त्यो ट्राफिक आफैले गर्दाखेरि नहुने रहेछ। लाइट सिस्टमै गर्नुपर्ने रहेछ। लाइट सिस्टमले मात्र एउटा सिस्टमले ठ्याक टाइममा चाहिँ ट्राफिक यो मान्छेहरू अब जाम चाहिँ अलिक कन्ट्रोल हुनसक्छ। र अब यहाँ चाहिँ हरेक ठाउँमा अब बाटो अब काट्नलाई पनि अलि समस्या छ। किनभने अब यो बाटोमा अब यो आकाशे पुलहरू अब त्यति छैन, बीच बाटोबाटै काट्नुपर्छ। त्यसले गर्दा अब दुर्घटना हुन सक्ने सम्भावना पनि यहाँ छ। समस्या धेरै छन् काठमाडौँमा अहिले। तपाईँको जाम अब 15-20 मिनट लाग्ने ठाउँमा अब घन्टौँ समय जाममै बिताउनु परेको छ। अब यस्तै धेरै छन् अब समस्याहरू। अब यसमा चाहिँ ट्राफिक व्यवस्थापनमा अलिकति काठमाडौँ या सरकारले सुधार्नुपर्ने जरुरी देखिन्छ। सडक पूर्वाधारको कमी, भएका पूर्वाधारको मर्मत अभाव, जनसङ्ख्या वृद्धि, साँगुरा सडक, बढ्दो सवारी साधन, वैज्ञानिक उपकरणको कमी, विशिष्टीकृत जनशक्ति अभाव लगायतका कारणले उपत्यकामा ट्राफिक व्यवस्थापन हुन नसकेको हो। अझ सडकमा पर्याप्त ट्राफिक लाइट नहुँदा प्रहरीले हातको इसाराकै भरमा कैयौं चोकमा सवारी पास गर्नुपर्ने बाध्यता छ, जसले झन जाम हुने गरेको छ। सवारीको चाप बढी भएको समयमा ट्राफिक लाइट अनुसार सवारी पास गर्दा अझ बढी जाम हुने हुँदा सेन्सर लाइटको माग ट्राफिक प्रहरीले गरेको छ। यस्तोमा मन्त्रालय, सडक विभाग, महानगर लगायतले समस्या समाधानमा साझा योजना अघि सार्न सके मात्रै समस्याले समाधान पाउने थियो। तर यस्ता समस्या समाधानका लागि पटक योजना बन्ने गरेको भए पनि कार्यान्वयन भने हुन सकेको छैन। विशेष गरी ट्राफिक व्यवस्थापनमा अब मुख्य समस्या चाहिँ यहाँ बाटोको नै देखिन्छ। बाटोघाटोहरू चाहिँ सबै ठाउँमा चाहिँ यदि स्मुथली र फराकिलो बाटोहरू हुन्थ्यो भने त्यति समस्या हुँदैन थियो। दोस्रो कुरा चाहिँ ट्राफिक जनचेतनामा पनि कमी छ हैन। हामीले
धेरै गाडी चलाउने मान्छेहरूलाई चाहिँ कहाँनिरबाट युटर्न गर्ने त्यो कुराहरू चाहिँ जनचेतना कमी देखिन्छ। अर्को कुरा सडकमा चाहिँ जुन सङ्केतहरू राखिनुपर्ने हो, यहाँबाट युटर्न गर्न मिल्ने, यहाँबाट नमिल्ने, यो ठाउँमा रोक्नुपर्ने, त्यो कुराहरूमा पनि कमी देखिन्छ। मुख्य कुरा चाहिँ अब अर्को कुरा सबैभन्दा कुरा चाहिँ ट्राफिक जनचेतना नै हो मान्छेमा चाहिँ। र अर्को कुरा चाहिँ अब दण्ड सजायको पनि अलिकति स्ट्रिक्टली लाउनुपर्छ जस्तो लाग्छ, किनभने दण्ड सजाय हुँदैन, म यहाँबाट बाटो काटेर के भइहाल्छ भन्ने खालको त्यो नभएसम्म चाहिँ हुँदैन। अर्को पाँचौँ कुरा चाहिँ ट्राफिक लाइटको व्यवस्थापन चाहिँ सबभन्दा राम्रो चाहिँ भयो भने, किनभने हाम्रो ट्राफिक दाजुहरूलाई त्यो ट्राफिक चाहिँ सरहरूलाई चाहिँ यति अहिले अप्ठ्यारो भइरहेछ कि म्यानुअली अहिलेको जस्तो चाहिँ अटोमेसनको युगमा चाहिँ त्यो कुरा चाहिँ सजिलै गर्न सकिन्थ्यो। त्यो गरियो भने चाहिँ धेरै हदसम्म चाहिँ सल्भ हुन्छ जस्तो लाग्छ। त्यसो त काठमाडौँ महानगरपालिकाले सवारी जाम न्यूनीकरण गर्न, पार्किङ व्यवस्थापन, अनाधिकृत संरचना हटाउने, ट्राफिक लाइट मर्मत लगायतका धेरै काममा पहल गरिरहेको छ। तर सरकारी निकायहरू बीचकै समन्वय अभावले यसले सफलता पाउन सकेको छैन। 2051 सालमा भएको 78,000 सवारीको संख्या वात्तै बढेर 18 लाख पुग्दा काठमाडौँमा सडकको अवस्था र ट्राफिक जनशक्ति वृद्धि हुन नसक्दा काठमाडौँमा ट्राफिक व्यवस्थापनको समस्या जीवका तिउ छन्। अझ अहिले त दुर्घटनाको दर पनि बढेको छ। दुर्घटनाको ग्राफ काठमाडौँमा मात्र नभई देशभर डरलाग्दो रूपमा बढेको छ। पछिल्लो समय बढिरहेको सवारी दुर्घटनाले मानिसहरूमा त्रास फैलिएको छ। हवाईदेखि सडकको यात्रा दुवै असुरक्षित हुँदा गन्तव्यसम्म पुग्न पाइनेमा मानिसहरू सशङ्कित हुन थालेका छन्। सवारी दुर्घटना र दुर्घटनामा मृत्यु हुनेको ग्राफ हेर्दा जो कोही झस्किने अवस्था छ। चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा मात्रै 19,265 सवारी दुर्घटना हुँदा 1,975 जनाको मृत्यु भएको नेपाल प्रहरीको तथ्याङ्क छ। यस्तै आर्थिक वर्ष 2077-78 मा 20,640 दुर्घटनाबाट 2,500 र आर्थिक वर्ष 2078-79 मा 24,537 दुर्घटनामा 2,883 जनाको मृत्यु भएको तथ्याङ्क छ। यसरी हुने सवारी दुर्घटनामा सबैभन्दा बढी चालकको लापरवाहीको कारणले हुने गरेको प्रहरीको तथ्याङ्क छ। दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या यदि हेर्ने हो भने 77-78 को हिसाबले हामीले महाशाखा अनुसार चाहिँ भनौँ न, अब काठमाडौँमा चाहिँ महाशाखामा चाहिँ 167 जना छ। त्यसै गरी इटरीको एरिया भनेको पूर्वाञ्चलमा चाहिँ 443 छ। मधेस एरियामा चाहिँ 523 छ। बागमतीमा सबै ट्राफिकको डाटा हेर्ने हो भने 335 छ। गण्डकीको चाहिँ 221 छ। लुम्बिनीको एरियाको चाहिँ प्रदेशगत हिसाबले हेर्ने हो भने 526 छ। कर्णालीको चाहिँ 98 छ। सुदूरपश्चिमको 187 छ। यसको टोटल वार्षिक मृत्युको हिसाबले हेर्ने हो भने 2500, यो 77-78 मा छ 2500 छ भने त्यसै गरी 78-79 मा 2883 भएको छ। यो अलिकति बढेको छ। अहिले यो 79-80 कोमा चाहिँ 1975 चाहिँ मृत्युको सङ्ख्या देखिन्छ। विभिन्न कारण हुन्छन् सवारी दुर्घटना हुने। मौसमको कारणले सवारी दुर्घटना हुन्छ, यात्रुकै कारणले पनि सवारी दुर्घटना हुने सक्छ होइन, सडकका कारणले सवारी दुर्घटना हुन्छ, चालकका कारणले सवारी दुर्घटना हुन्छ। यी थुप्रै कारण हुन्छन्। सवारी साधनको कारणले पनि हुने भयो। त्यो हिसाबले हेर्ने हो भने हामीले प्रतिशतका हिसाबले यदि निकाल्यौँ भने चालकका कारणले यो आर्थिक वर्षको हिसाबले दुर्घटनाका हिसाबले हेर्ने हो भने करिब 90% चालकका कारणले भएको देखिन्छ। नेपालमा दैनिक हुने मृत्युमध्ये औसत 7 देखि 13 वटासम्म सवारी दुर्घटनाबाटै हुने गरेको छ। सडकको दुरावस्था, गुणस्तरहीन सवारी साधन, स्तरीय सवारी चालकको अभाव, सवारी नियम पालनामा चरम लापरवाही लगायतका कारण सवारी दुर्घटना बढिरहेको छ। तर दुर्घटना न्यूनीकरणका लागि राज्यका तर्फबाट प्रयास भने हुन सकेको छैन। सरकारले कुल 26% राजस्व सवारी साधनबाट नै सङ्कलन गर्ने गर्छ। तर अत्याधिक कर बढाएर राजस्व सङ्कलनमा लाग्ने सरकारले स्तरीय सडक निर्माण र सवारी व्यवस्थापनमा भने चासो नदिँदा दुर्घटना बढेको विज्ञहरू बताउँछन्। नेपालमा प्रत्येक वर्ष जति चाहिँ नि तपाईँको राजस्व सङ्कलन हुन्छ, त्यो राजस्व सङ्कलनको 25% भन्दा बढी यातायात क्षेत्रबाट सङ्कलन हुन्छ। हेर्नुहोस् है, यातायात क्षेत्रबाट त्यत्रो तपाईँको अमाउन्टमा राजस्व सङ्कलन भएको जुन रकम हो, त्यो रकमको 5% मात्रै तपाईँको यातायात क्षेत्रमा खर्च गर्ने हो भने दुर्घटना न्यूनीकरणलाई यसले ठुलो चाहिँ नि सघाव चाहिँ नि पुर्याउन सक्थ्यो। तर सरकारले कहिले पनि दुर्घटना न्यूनीकरण गर्नको लागि सरकारको नीति चाहिँ नि कहिले पनि तपाईँको यो यातायातको क्षेत्रलाई प्राथमिकतामा सरकारले राखेन। जहाँ जहाँ ठुला ठुला दुर्घटनाहरू भएका छन्, त्यो दुर्घटना किन
के कारणले भयो, कति धनजनको क्षति भयो, त्यो प्रत्येक वर्ष नेपाल सरकारले आफ्नो संज्ञानमा राखेको हुन्छ, जानकारीमा राखेको हुन्छ। तर त्यो कारक तत्त्व चाहिँ नि तपाईँको सम्बन्धित निकायले सरकारलाई उपलब्ध गराउँदा पनि त्यसको समाधानतर्फ नेपाल सरकारका सम्बन्धित जिम्मेवार निकायहरू कहिले पनि चाहिँ नि संवेदनशील चाहिँ नि भएको मैले देखेको छैन। यो कारणले पनि हो। दुर्घटना न्यूनीकरणको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि रोड फर्निचर हो। रोड फर्निचर भनेको ट्राफिक सङ्केतहरू हो होइन, तपाईँको जेब्रा मार्किङहरू हो होइन, सडकमा हामीले जुन चाहिँ नि तपाईँको बाटो क्रस गर्नको लागि जेब्रा क्रसिङहरू बनाउँछौँ होइन, यो सडक फर्निचर पनि हाम्रो नेपालमा असाध्यै दुर्लभ छ। हेर्नुहोस् है, सवारी साधन हाँक्ने ड्राइभरहरूमा पनि त्यो ट्राफिक चेतना चाहिँ एकदम कम छ होइन, त्यो त कम छँदैछ। अर्कोतर्फ चाहिँ के भन्दाखेरि सडक प्रयोगकर्ताहरूमा पनि ट्राफिक चेतना एकदमै न्यून छ। यो दुवै पार्टलाई हेरेर सरकारले रणनीति बनाउनु पर्ने हो। तर सरकारको ध्यान चाहिँ नि यसतर्फ चाहिँ नि गएको मैले देखेको छैन। खालि राजस्व मात्रै सङ्कलन गर्ने सरकारको चाहिँ ध्येय छ र यो हुँदासम्म चाहिँ नि तपाईँको दुर्घटना न्यूनीकरण हुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। गलत सवारी आयात नीति, सडकको अवस्था, यात्रुको कारण, मौसम र चौपायाहरूको कारणले पनि सवारी दुर्घटना हुन्छ। दुर्घटना न्यूनीकरणमा ट्राफिक प्रहरीको महत्त्वपूर्ण भूमिका हुन्छ। नियम उल्लङ्घन गर्नेलाई कडा कारबाही गर्ने, अनिवार्य लाइसेन्स चेकिङ, मापसे र लापसे चेकिङ, सवारीको जाँच लगायतका सवारी दुर्घटना न्यूनीकरणका अभियान चलाएर ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण गर्न सक्छ। सँगै सडकको वैज्ञानिक अध्ययन गरेर मात्रै निर्माण गर्ने, विश्वासिलो कम्पनीलाई मात्र ठेक्कामा लगाउने लगायतको काममा पनि सडक विभागले ध्यान दिन सकेमा दुर्घटना कम गर्न सकिन्छ। यसका लागि सरकार र सबै सम्बन्धित निकायको समन्वय आवश्यक छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, पछिल्लो समय बढिरहेको सवारी दुर्घटनाले मानिसहरूमा त्रास फैलिएको छ। हवाईदेखि सडकको यात्रा दुवै असुरक्षित हुँदा गन्तव्यसम्म पुग्न पाइनेमा मानिसहरू सशङ्कित हुन थालेका छन्। सवारी दुर्घटना र दुर्घटनामा मृत्यु हुनेको ग्राफ हेर्दा जो कोही पनि झस्किने अवस्था छ। यता सडक पूर्वाधारको कमी, भएका पूर्वाधारको मर्मत अभाव, जनसङ्ख्या वृद्धि, साँघुरा सडक, बढ्दो सवारी साधन, वैज्ञानिक उपकरणको कमी, विशिष्टीकृत जनशक्ति अभाव लगायतका कारणले काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापन हुन सकिरहेको छैन। त्यसैले यसतर्फ सरकारको चासो जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि भारतीय नोटको घटेको मूल्य सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। 100 भारतीय रुपैयाँको नेपाली 160 रुपैयाँ हुन्छ। तर आजकल यो मूल्य भारतीय रुपैयाँले पाउन छाडेको छ। नेपालका सीमावर्ती बजारहरूमा 100 भारतीय रुपैयाँ केवल नेपाली 150 रुपैयाँभन्दा कममा कारोबार हुन थालेको छ। जबकि नेपाल र भारत बीचको स्थिर विनिमय दर 100 रुपैयाँ भारूको 160 रुपैयाँ नेपाली हो। तर अहिले नेपाली 150 रुपैयाँमै खुलेआम कारोबार भइरहेको छ, जसका कारण अधिकांश नेपाली व्यापारीले भारूको कारोबार गर्न कम गरेका छन्। आखिर किन एकाएक घट्यो त भारतीय रुपैयाँको मूल्य? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपाली बजारमा घट्यो भारतीय रुपैयाँको मूल्य। नेपाली 150 रुपैयाँमै पाउन थाल्यो 100 भारू। भारू सस्तिएपछि कारोबार गर्न मान्दैनन् नेपाली। कुनै बेला विनिमय दर भन्दा बढी तिरेर भारतीय रुपैयाँ लिन नेपाल राष्ट्र बैंक अगाडि घण्टौं लाममा बस्न तयार हुने नेपालीहरू आजकल 150 रुपैयाँमा पनि भारतीय 100 रुपैयाँ लिन तयार हुँदैनन्। आजभोलि भारतीय नोटको अत्याधिक उपलब्धता मात्र नभई 100 भारतीय रुपैयाँको मूल्य 150 रुपैयाँ नेपाली भन्दा कम पर्न थालेको छ। आजभोलि औपचारिक सटै दर 100 भारतीयको 160 नभई घटेर 150 रुपैयाँमा झरेको छ।
नेपाली रुपैयाँको दाँजोमा बलियो मानिएको भारतीय रुपैयाँ बिस्तारै कमजोर हुँदा बजारमा भारतीय नोट सटै हुन गाह्रो हुन थालेको छ। नेपालका सीमावर्ती क्षेत्रमा भारतीय रुपैयाँ विनिमय दरभन्दा सस्तोमा कारोबार हुन थालेको छ। केही महिनादेखि नेपालका सीमावर्ती क्षेत्रहरूमा नेपालीहरूले अनौपचारिक माध्यममा प्रति 100 रुपैयाँ भारु 150 रुपैयाँ नेपाली र त्योभन्दा पनि कममा नै पाउन थालेका छन्। वीरगञ्ज पारीको भारतीय सीमावर्ती बजार रक्सोलमा पहिले नेरुको तुलनामा भारू महँगो थियो। 160 रुपैयाँ हालेर किन्नुपर्ने भारू पहिले 165 रुपैयाँ तिर्नु पर्थ्यो। तर केही महिनादेखि 100 रुपैयाँ भारू 150 नेपाली रुपैयाँमा नै कारोबार भइरहेको छ। यसको मुख्य कारण भारतमा हुने बचत खाताको ब्याज दर र मुद्दती खाताको ब्याज दर सस्तो छ। नेपालमा भारतको तुलनामा ब्याज दर बढी छ। साथै बिहेबारीको समय भएकाले भारतीयहरू आफ्नो देशमा सुन किन्न छाडेर नेपालमा सुन किन्ने गरेकाले पनि भारतीय रुपैयाँको उपलब्धता बढेर गएको अर्थशास्त्रीहरूको तर्क छ। विनिमय दर अस्थिर हुनु हुँदैन, यो परिवर्तनशील हुनुपर्छ, सधैँ एकनासको हुँदैन। जस्तै आज भारतीय रुपियाँ कमजोर भएको छ र नेपाली रुपियाँ बलियो भएको जुन मार्केटमा देखिरहेको छ त्यो स्वाभाविक पनि हो। त्यो उनको 2-3 वटा कारणहरू, मेजर कारणहरू छ। त्यो के हो भने एउटा अहिले इन्डियामा सेभिङ एकाउन्टको ब्याज दर र के भन्छ भने फिक्स एकाउन्टको ब्याज दर सस्तो छ। नेपालमा मुद्दती खाता र सेभिङ एकाउन्ट बचत खाताको ब्याज दर महँगो छ। त्यसले गर्दाखेरि बोर्डर साइडमा रहेका जति पनि व्यक्तिहरू छन् सबको रिलेटिभहरूले आफ्नो पैसा नेपालमा ल्याएर ब्याङ्किङ च्यानलमा डिपोजिट गर्ने जुन चलन बढेको छ त्यसले गर्दाखेरि एक किसिमको नेपालमा इन्डियन नोटको सप्लाई बढी भएको हो। सँगसँगै अहिले जुन सोनाको व्यापार इन्डिया बिहेबारीको बेला भएको हुनाले इन्डियाको बिहारमा स्पेसली कोही पनि मान्छेले इन्डियामा सोना किन्न चाहँदैन। उनीहरूले आएर नेपालमै सोना किनेर जान खोज्छ। अहिले नेपाली बजारमा 100 रुपैयाँ भारूभन्दा बढीको नोट कारोबार गर्न मिल्दैन। अर्थात् भारतीय 500 र 2000 का नोट चलन चल्तीमा छैन। तथापि अनौपचारिक रूपमा कारोबार भने हुँदै आएको छ। नेपाली रुपैयाँको मूल्य बढी भएर भारतीय रुपैयाँको मूल्य घटेको जस्तो देखिए पनि वास्तविक रूपमा त्यस्तो नभएको अर्थविदहरूको भनाइ छ। वीरगञ्जमा आजकल भारतीय रुपैयाँको कारोबार 10 रुपैयाँ कममा हुन्छ। भारतीय ग्राहकले भारू 500 सार्दा 50 रुपैयाँसम्म कम पाउने भएपछि यसले व्यापारमा असर परेको छ। हामीले जुन छ त्यो भारतीय पैसा कसैलाई दिन पनि अब कसैले दिँदाखेरिमा 10 रुपियाँ कममा लिन्छु भन्छ, कसैले 8 रुपियाँ कममा लिन्छु भन्छ। अनि हाम्रो त व्यापारै 5% 5.5% को छ। त्यही भएर हामीहरू भारतीय रुपियाँलाई एकदम अहिले चाहिँ लिनै छोडिदिएका छौँ। किनभने ब्याङ्कले पनि लिँदैन र त्यसैले हाम्रो चलन चल्तीमा हामी रक्सोल पनि अब धेरै गयो भने 2-4 महिनामा जाँदाखेरिमा 200-500 रुपियाँको सामान ल्याइन्छ। तर अब यो त्यो भारतीय रुपियाँ चलाउने कहाँ, किनभने 7 रुपियाँ 8 रुपियाँ घटाएर लिन्छु भन्ने कारणले केही महिना अघिसम्म भारतीय रुपैयाँ साट्न 5 रुपैयाँ थप तिर्नुपर्ने नेपाली आजकल भारतीय रुपैयाँ लिनै मान्दैनन्। आजकल 100 दरको भारतीय रुपैयाँ 10 रुपैयाँ सस्तोमा कारोबार गर्न समेत उनीहरू हिचकिचाउँछन्। यस्तै सरकारले निर्धारण गरेको भारतीय मुद्राको दर रेट पनि पालना हुन छाडेपछि सीमा क्षेत्रको नेपाली भूमिमा सञ्चालित पेट्रोल पम्पहरूमा पेट्रोल लिन जाँदा सूचना नै टाँस गरी भारू लिन मनाइ गरिएको छ, जसले आफूहरूलाई समस्या हुने गरेको सर्वसाधारण बताउँछन्। नेपाल सरकारको नीति अनुसार 100 रुपियाँ भारूको 160मा चल्ने गरेको छ। तर पेट्रोल भराउन जाँदाखेरि यहाँ सूचना नै टाँसिएको छ कि भारू लिन्न भनेर र कुनै कुनै ठाउँमा भारू लिने ठाउँमा पनि 150मा मात्र चल्ने गरेको छ। जसको कारणले गर्दाखेरि पेट्रोल समेत अरू भराइसी सामान किनमेल गर्न पनि हामी सर्वसाधारणलाई गाह्रो दिइरहेको छ। र हामीसँग जुन पनि भारू अलिकति जुन पनि रकम छ घरमा त्यसलाई चलाउन पनि धेरै गाह्रो भइरहेको छ। बजारमा अनौपचारिक रूपमा कारोबार हुँदा 100 रुपैयाँ भारूको 150 रुपैयाँमा कारोबार भइरहेको छ। सीमावर्ती बजारमा भारतीय रुपैयाँको अवमूल्यन भएको छ। यसअघि सरकारले आयातमा कडाई गर्दा अवैध च्यानल मार्फत वस्तु आयात गर्नका लागि भारतीय रुपैयाँ महँगोमा खरिद बिक्री भइरहेको थियो। तर अहिले आयात फुकुवा तथा भारतीय मुद्राको पनि माग कम भएपछि भारूको अवमूल्यन भएको बुझिएको छ। भारूको कारोबारमा उतार चढाव आउँदा सीमा क्षेत्रका नेपाली होटेलहरूलाई भने खासै असर परेको छैन। तर अरू व्यवसायमा भने असर देखिएको होटेल सञ्चालकहरू बताउँछन्। क्वालिटी कम भएको भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ अहिले, किन हामी कहाँ अहिले गेस्टहरू आएर पनि जान्छ। त्यसले गर्दाखेरि तुरुन्तै यसले चाहिँ अब होटल व्यवसायमा चाहिँ असर परेको छैन, अरू व्यवसायमा असर परेको हुनसक्छ।
तर त्यसले चाहिँ अरू व्यवसायलाई पनि असर नपर्ने गरी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ठाउँ सठिक काउन्टर राखेर या अरू कमर्सियल ब्याङ्कहरूबाट पनि भारू सठिक चाहिँ अनिवार्य रूपमा गर्नु भनेर चाहिँ एउटा रेगुलेसन निकालिदियो भने यो समस्या पनि समाधान भइहाल्छ। अहिले बजारमा पर्याप्त मात्रामा भारू पाइन थालेको छ। प्रतिबन्ध भए पनि ठूला दरका भारतीय नोट समेत सस्तोमा कारोबार हुन्छ। त्यसैले यसको वास्तविक कारण नेपाल राष्ट्र ब्याङ्कले अनुसन्धान गरेर पत्ता लगाउनु पर्ने र यसको नियमन हुनुपर्ने कतिपयको तर्क छ। हाम्रो जुन नेपालको कस्टमको मूल्याङ्कन सिस्टम छ नि, कता न कता यही दोषी हामी देखिरहेको छ। आज धेरै सामान यस्तो छ कि जुन 6 महिना पहिला एकदमै ठुलो हाई रेट थियो, आज त्यो सामानको दिन आधी भइसकेको छ। तर हाम्रो मूल्याङ्कन पुस्तिकामा जुन दर छ त्यो धेरै ठुलो छ। त्यसले गर्दा जुन डिफरेन्स छ, अगर मान्छेले अगर ओभर भ्याल्यु गरेर ल्याएन भने भन्सारमा पेनाल्टी लाग्छ, अगर कममा ल्याएछ त्यो पेनाल्टी लाग्छ र त्यो पेनाल्टी लागिसकेपछि त्यो कर कार्यालयमा त्यसलाई फेरि बेरुजु आउँछ। यो समस्याले गर्दा आज व्यापारीले आफ्नो ओभर भ्याल्यु गरेर माल ल्याउँदाखेरि यो भारतीय रुपियाँको जुन दर छ त्यसले डिफरेन्स आज मार्केटमा देखिरहेछ। र नेपालमा अर्को कारण पनि छ कि जुन भारू नोट नलिने, एउटा त इन्डियाले 2000 को नोट बन्द गर्यो, भोलिको दिनमा अरू नोट 500 पनि बन्द गर्ला कि त्यो पनि एउटा भय भइदिएछ। र यो भारतमा जुन अहिले हामी रक्सोलतिर एउटा ज्यादा जुन दरको जुन हामीले खबर पाएछौँ कि नोट भारतीय मुद्राको दर कम छ नेपालभन्दा, त्यसले गर्दा पनि यो समस्या भएको हो। वीरगञ्जका व्यापारीहरूले अहिले भारूको कारोबार गर्न बन्द गरेका छन्। सीमा क्षेत्रमा देखिएको भारू अवमूल्यनको चलनमा नेपाली रुपैयाँ बलियो देखिन थालेपछि यसले कारोबारमा समेत प्रभाव पारेको छ। नेपालसँग सीमा जोडिएका भारतका उत्तर प्रदेश र बिहार लगायतका राज्यमा मदिरा बिक्री बन्द हुँदा नेपालका सीमावर्ती क्षेत्रमा भारतीयहरूको चहलपहल बढ्ने गरेको छ। त्यस कारणले पनि नेपाली सीमामा भारतीय मुद्राको आपूर्ति बढेको र त्यसले भारू सस्तो भएको हुन सक्ने कतिपयको भनाइ छ। अझ नेपाल आउने पर्यटकले समेत भारूकै कारोबार गर्दा नेपालमा भारतीय रुपैयाँ बढी भएर सस्तिएको हुन सक्ने कतिपयको ठम्याइ छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, आजकल भारतीय नोटको प्रयोग नेपालमा निकै घटेको छ। अहिले 100 रुपैयाँ भारू नेपाली 150 रुपैयाँ भन्दा कम पर्न थालेको छ। साथै भारतीय मुद्रा लिन चाहने नेपालीको सङ्ख्यामा समेत कमी आएको छ। विनिमय दर 160 रुपैयाँ भए पनि कालो बजारी हुँदा कुनै बेला 165 रुपैयाँसम्म कारोबार भइरहेको भारू अहिले त्यही कालो बजारी मार्केटमा घटेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।